Hi guys, welcome this video र आज पनि उपस्थित भइसकेको छु यस न्यू टपिक्सका साथमा। आजको यस न्यू टपिक्समा तपाईलाई बिल्कुलै न्यू एपिसोडका साथमा नयाँ कुराहरू सिकाउने र नयाँ नलेजहरू दिने बाचाको जस्तो उपस्थित भइसकेको छु। के तपाईले कहिले पनि आफूलाई चिन्ने कोसिस गर्नुभएको छ? कहिले तपाईले आफूलाई मनन गर्न सिक्नु भएको छ र किन मनन गर्न सिक्नुहुन्न? हरेक व्यक्तिलाई आफ्नो लाइफ के हो, आफ्नो लाइफस्टाइललाई चेन्ज गर्नको लागि के गर्नुपर्छ र आफ्नो व्यक्तिगत जीवनलाई एउटा स्वतन्त्र रूपमा र एउटा जिज्ञासु खालको लाइफ जिउनको लागि कसरी बढ्न सक्नुहुन्छ? हरेक व्यक्ति हरेक दिन तपाईले गर्ने एक्टिभिटिज कतिको प्रभावकारी छ, तपाईले गर्ने काम कतिको फरक छ, कस्तो किसिमको काम गर्दै हुनुहुन्छ? तपाईले लाइफमा यदि फास्ट रूपमा तपाईले राम्रो पर्फर्मेन्स यदि चाहनुहुन्छ भने तपाईले काम भनेको वर्क हार्ड। फर्स्ट टिप्स भनेको तपाईलाई वर्क हार्ड। यदि तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ, त्यो काम कतिको सहज छ, त्यो कामलाई तपाईले कसरी निरन्तर रूपमा चाहिँ अगाडि बढाउन सक्नु भएको छ कि छैन? विश्वमा जति पनि व्यक्तिहरू सफल भएका छन् एकदम कडा मेहनत गरेर भएका छन्। हरेक व्यक्तिहरूले आफ्नो कामलाई तन मन धन वचन र कर्मले एउटा संगठन बनाएर उनीहरूले काम गरेका छन्। यदि तपाई पनि त्यस किसिमको काम गर्न चाहनुहुन्छ, त्यस किसिमबाट चाहिँ एउटा प्रतिफल प्राप्तिको लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईले सोच्नुपर्ने चिज भनेको चाहिँ कामलाई निरन्तरता दिनुहोस् र कडा परिश्रम गर्नुहोस्। त्यही हो वर्क हार्ड भनेको। कुनै पनि काम सहज छैन कि चाँडै सफलता प्राप्त गर्नको लागि, तर तपाईले त्यस काममा कति निरन्तरता, कति धैर्यता र कति विश्वसनीयता गर्न सक्नुहुन्छ।